दर्शकवृन्द, बिहानी संवादको आजको श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँको बिहान जस्तै आज पनि हामी एकजना पाहुनाको साथमा उपस्थित छौँ। आज हामी भाषा वा साहित्यको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामी कहिले राजनीतिका कुरा, कहिले समाजको कुरा, कहिले अर्थव्यवस्थाको कुरा, अर्थात् साहित्य, सङ्गीत र कलाका कुराहरू त छँदै नै छन्। त्यसबाहेक यो बिहानीको सत्रलाई हामीले केही जानकारीमूलक, चेतनामूलक अर्थात् उत्प्रेरणामूलक बनाउने प्रयास गर्दै आइरहेका छौँ। हामीले गर्ने कुराहरूमध्येमा सबैभन्दा कम भाषाको बारेमा कुराकानी हुने गर्दछ अथवा कहिलेकाहीँ मात्रै यी कुराहरू गर्ने जमर्को जोर्ने गर्दछ। आज हामी त्यही भाषाको कुरा अर्थात् नेपाली भाषाको कुरा, नेपाली साहित्यको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ भाषा आयोगका सदस्य, कवि तथा वरिष्ठ समालोचक डाक्टर अमर गिरी। दर्शकवृन्द, आउनुहोस् आजको कुराकानीलाई शुभारम्भ गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले के गरिरहनु भएको छ? एउटा समालोचनाको कुरा, साहित्य सृजनाको कुरा त छँदै नै छ। देशको राजनैतिक विश्लेषण, समाजको व्याख्याका कुराहरू पनि सँगसँगै चलि नै रहेका छन्। विभिन्न कार्यक्रमहरूमा पनि सहभागिता उत्तिकै मात्रामा जनाइरहनु भएको छ। व्यस्त त हुनुहुन्छ नै। तपाईँको प्राथमिकीकरण चाहिँ कसरी निर्धारण हुन्छ र के गरिरहनु भएको छ अहिले चाहिँ? अहिले भाषा आयोगमा छौँ। यहाँले भनिहाल्नुभयो, भाषा आयोगको सदस्यका हिसाबले भाषा सम्बन्धी काम कुरामा या भनौँ भाषा आयोगले गर्नुपर्ने काम कुरामा अलि बढी केन्द्रित हुने भए नै र त्यसमा केन्द्रित भइकन सक्रिय छौँ। साथसाथै साहित्य लेखनमा पनि सक्रिय नै छौँ। अब मेरो मूल पाटो भनेको साहित्य सिर्जना र समालोचना हो। साथसाथै भाषा पनि मेरो अध्ययनको सरोकारको क्षेत्र हो र लामो समयदेखि भाषाको बारेमा मैले आफ्ना धारणाहरू राख्ने, आफ्ना विचारहरू राख्ने काम पनि गर्दै आएको छु। त्यसैले संक्षेपमा भन्दाखेरि भाषा, साहित्य, सृजना र वाङ्मयका अरू कतिपय क्षेत्रहरूमा जो मेरो रुचिभित्र पर्छन्, म आफू सक्रिय रहँदै आएको छु। साथसाथै अहिलेको मुलुकको जो राजनैतिक तस्विर छ, यो राजनैतिक तस्विरका विषयमा पनि मैले आफ्ना धारणाहरू प्रस्तुत गर्ने, त्यसको मूल्याङ्कन, विश्लेषण गर्ने काम निरन्तर गर्दै आएको छु। नियमित लेखन छ मेरो पत्रिकामा। स्तम्भकारको रूपमा मैले आफ्ना विचारहरू समकालीन राजनीतिका बारेमा र अन्य कतिपय महत्त्वपूर्ण विषयहरूको बारेमा प्रस्तुत गर्ने गर्छु। यसै गरी मेरो अहिले दिनचर्या चलिरहेछ। भाषा आयोगले अहिले के गरिरहेको छ? अहिले केही समय अगाडि मात्रै नेपालको भाषाको सङ्ख्यामा केही बढोत्तरी भयो, 131 पुग्यो र औपचारिक अनौपचारिक रूपमा चाहिँ नेपालमा भाषाको सङ्ख्या 140 देखि 150 को हाराहारीमा छ भनेर विद्वानहरूले चाहिँ भन्दै आइरहेका छन्। यो बाहेक अथवा योसँगै जोडिएका भाषा आयोगले गरिराखेका कामहरू कस्ता छन् जो चाहिँ हामीले सुन्न पाइराखेका छैनौँ? भाषा आयोगको भूमिकालाई संविधानले पनि परिभाषित गरेका छ। साथसाथै भाषा आयोगको ऐन छ, त्यो ऐनले पनि यसले गर्ने काम कुरालाई परिभाषित गरेका छ। भाषा आयोगको एउटा महत्त्वपूर्ण काम सरकारी कामकाजको भाषा सिफारिस गर्नु थियो। आधारहरूको निर्माण गरिकन यति आधारमा यी प्रदेशहरूमा सरकारी कामकाजको भाषाको रूपमा यी भाषाहरूलाई प्रयोग गर्न सकिन्छ, गर्नुपर्छ भनिकन सिफारिस गर्ने दायित्व नेपाल सरकारले दिएको थियो। त्यो दायित्व भाषा आयोगले सम्पादन गरिसकेको छ, पुरा गरिसकेको छ। भाषा आयोगले 7वटा प्रदेशहरूमा सरकारी कामकाजका भाषाहरू सिफारिस गरेको छ। त्यसलाई अब कार्यान्वयन सरकारले गर्नु पर्यो, खास गरिकन प्रदेशहरूले गर्नु पर्यो। प्रदेशहरू त्यो सिफारिसलाई कार्यान्वयन गर्ने दिशातिर अग्रसर भएको हामीले पाएका छौँ। कतिपय ठाउँमा कानुन निर्माण गर्नका निम्ति प्रक्रियालाई अगाडि बढाइएको छ। कार्यदलहरू पनि निर्माण भएका छन्। कतिपय ठाउँमा, कतिपय प्रदेशहरूमा कुराकानी भइरहेछ, तर त्यो
ठोस रूपमा अगाडि बढ्न सकिरहेको छैन। अब नेपालको राजनीति अलि अस्थिर छ भन्ने यहाँलाई थाहा छँदैछ। अस्थिर राजनीतिका कारण पनि सरकारहरू फेरबदल भइराख्नाले पनि हामीले गरेको सिफारिसको कार्यान्वयनमा बाधा उत्पन्न भएको हो भन्ने मेरो आफ्नो बुझाइ छ। अब प्रदेश सरकारहरू निर्माण भएका छन्, कतिपय ठाउँमा फेरबदल हुने होला र केही समय पछाडि राजनीति अलि स्थिर हुने र त्यस अनुरूप सरकारहरूले काम गर्ने स्थिति बन्ला। त्यस्तो स्थितिमा भाषा आयोगले सिफारिस गरेका कामकाजका भाषाहरूलाई कार्यान्वयनमा लिएर जाने दिशामा ठोस काम होला भन्ने अपेक्षा हामीले गरेका छौँ। यो दिशातिर प्रदेश सरकारहरू गम्भीर हुनुपर्छ भन्ने लाग्छ। भाषा आयोगले जो सिफारिस गरेको छ त्यो सिफारिसलाई कार्यान्वयन गर्नु प्रदेश सरकारहरूको दायित्व हो र सिङ्गो सङ्घीय सरकारको पनि दायित्व हो। त्यसका निम्ति सबभन्दा पहिले कानुनै निर्माण गर्नुपर्छ। कानुन निर्माण नगरिकन हामीले गरेको सिफारिसलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यसैले हाम्रो पहिलो आग्रह सरकारी कामकाजको भाषाको कार्यान्वयनका निम्ति कानुनको निर्माण गरौँ। कानुनको निर्माण गरिकन त्यसलाई कार्यान्वयनमा लिएर जाउँ भन्ने छ। यो एउटा महत्त्वपूर्ण दायित्व भाषा आयोगलाई सरकारले सुम्पिएको थियो। यो दायित्व भाषा आयोगले पुरा गर्यो। अर्को महत्त्वपूर्ण दायित्व भनेको भाषा आयोगको मातृभाषामा शिक्षाका निम्ति सरकारलाई आधारहरू निर्माण गरिकन सिफारिस गर्ने पनि हो। हामी आफैले त्यसलाई कार्यान्वयन गरिकन जान सक्दैनौँ। हामी कार्यान्वयन गर्ने निकाय पनि होइनौँ। भाषा आयोगको भूमिका त्यसरी परिभाषित गरिएको छैन। तर भाषाको संरक्षणमा मातृभाषामा शिक्षणको धेरै ठुलो भूमिका हुन्छ। भाषाको संरक्षण, सम्वर्धन र विकास गर्ने हो भने हामीले मातृभाषामा शिक्षा दिने व्यवस्थालाई अगाडि बढाउनुपर्छ र हाम्रो संविधानले पनि मातृभाषामा शिक्षण या मातृभाषामा शिक्षा पाउने अधिकारलाई प्रत्याभूत गरेको छ। त्यो व्यक्तिको, त्यो सम्बन्धित भाषिक समुदायको मानव अधिकारभित्रै, नैसर्गिक अधिकारभित्रै पर्ने कुरा हो। सरकारले त्यसका निम्ति आवश्यक आधारहरूको निर्माण गरिकन मातृभाषामा शिक्षा दिने परिपाटीलाई अगाडि बढाउनुपर्छ। अब हामीले त्यो दिशातिर सरकारलाई घचघच्याउने यी भाषाहरूमा अहिले मातृभाषामा शिक्षण गरिकन जान सकिन्छ, यी मातृभाषाहरूमा भनिकन त्यसका आधारहरूसहित सरकारलाई भन्ने सुझाव दिने काम हामीले गर्नुपर्छ। यो दिशातिर पनि हामीले काम गरेका छौँ। हामीले सरकारलाई सुझाव दिँदै आएका छौँ। मातृभाषामा शिक्षण या मातृभाषामा शिक्षा प्रदान गर्ने कुरालाई यसरी अगाडि बढाउन सकिन्छ। राज्यले यसलाई प्राथमिकतामा राखेरै जानुपर्छ भन्ने कुरा हामीले निरन्तर गर्दै आएका छौँ। अब अर्को महत्त्वपूर्ण काम भनेको भाषा आयोगले अध्ययन अनुसन्धान गर्ने हो। अध्ययन अनुसन्धान गर्ने दिशामा पनि भाषा आयोगले महत्त्वपूर्ण कामहरू गरेको छ। भाषा आयोगले दर्जनौँ कमजोर भाषाहरूको बारेमा, जो भाषाहरू पछि छन्, जसका वक्ताहरू कम छन्, जुन भाषामा व्याकरण लेखिएको छैन, जुन भाषाका वर्णहरूको निर्धारण भएको छैन, जुन भाषाको शब्दकोश नै छैन, सङ्कटापन्न भाषाहरू छन्, त्यस्ता सङ्कटापन्न भाषाहरूको अध्ययन अनुसन्धान गर्ने, उनीहरूको वर्ण निर्धारण गर्ने, उनीहरूको व्याकरणको निर्माण गर्ने, उनीहरूको शब्दकोश, त्यस्ता भाषाहरूको शब्दकोशको निर्माण गर्ने दिशामा पनि भाषा आयोगले काम गर्दै आएको छ। आखिर भाषा बचाउनको निम्ति हामीले भाषालाई यी सबै दृष्टिले सम्पन्न बनाउँदै जानुपर्छ। कथ्यमा सीमित भाषालाई लेख्यमा लिएर आउनु पर्यो। त्यसका निम्ति व्याकरण चाहियो, शब्दकोश चाहियो। कतिपय भाषाको वर्ण निर्धारण नै भएको छैन, तिनको वर्ण निर्धारण गरिकन पनि आउनु पर्यो। त यो दिशामा पनि भाषा आयोगले निरन्तर काम गरेको छ। भाषा आयोगले कतिपय भाषाहरूमा पठन पाठन, भाषिक पुस्तान्तरणका निम्ति पठन पाठनलाई पनि अगाडि बढाएको। जस्तो दाङमै कुसुन्डा भाषा छ। अब कुसुन्डा भाषा
एकदमै सङ्कटापन्न भाषा हो। असाध्यै थोरै वक्ता छन् यस भाषाका। अनि भाषा आयोगले कुसुन्डा भाषालाई संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भनिकन कुसुन्डा भाषामा पठन पाठन भाषा आर्जनको प्रक्रियालाई अगाडि बढायो। दाङमा कक्षा सञ्चालन केही वर्षदेखि हुँदै आइरहेछ। यस्तै गरिकन अरू केही भाषाहरूमा पनि भाषा आयोगले भाषा कक्षाहरूको सञ्चालन गरेको छ। ती कक्षाहरूको सञ्चालनबाट भाषाका वक्ताहरूमा वृद्धि भएको छ र हामीले यसरी भाषाको पुस्तान्तरण गर्न सकिन्छ त्यो सम्भावना छ भनिकन हेरि पनि रहेछौँ। अब म अलिकति विस्तारमा नजाउँ, लामो होला। त समग्रमा भन्दाखेरि सरकारी कामकाजको भाषा सिफारिस गर्नेदेखि लिएर भाषाहरूको संरक्षण, सम्वर्धन र विकासका निम्ति अध्ययन अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउने कुरादेखि लिएर भाषाका कक्षाहरू सञ्चालन गर्ने कुरादेखि लिएर अनि मातृभाषामा शिक्षा कुन कुन भाषाहरूमा कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयमा आधारहरूसहित सरकारलाई सिफारिस गर्ने कुरादेखि लिएर र अन्य कतिपय महत्त्वपूर्ण भाषिक विषयहरूमा सरकारलाई या भनौँ राज्यलाई सिफारिस गर्ने कुराहरू, यी सबै विषयमा भाषा आयोगले काम गर्दै आएको छ। नवीनजी, यो भाषाको कुरा गरिराख्दाखेरि तपाईँले कुरा गरि नै रहनु भएको छ। यो नेपालको भाषाको अवस्थिति, यसको अवस्थालाई चाहिँ हामीले कसरी बुझ्ने होला? जस्तो के भनिन्छ भने जस्तो भूमण्डलीकरणको जुन प्रभाव छ, त्यो प्रभावले चाहिँ अहिले संसारमा प्रत्येक दिन कुनै न कुनै भाषाहरू लोप हुने स्थितिमा छन् अथवा लोप नै भइरहेका छन्। त्यो सँगसँगै संस्कृति लोप भइरहेको छ, सभ्यता नै लोप भइरहेको छ भनेर पढिन्छ, बुझ्ने गर्छौँ। नेपालमा चाहिँ त्यो खतरा कति छ अथवा यसले अहिलेको सिचुएसन, अहिलेको परिस्थिति चाहिँ नेपालको कस्तो देखिन्छ हेर्दाखेरि चाहिँ? एकदमै राम्रो प्रश्न गर्नुभयो। अब यो विषयमा म आफू धेरै पहिलेदेखि घोत्लिँदै आएको पनि छु र आफ्ना विचारहरू प्रकट गर्दै पनि आएको छौँ। हामी भूमण्डलीकरणको समयमा छौँ। भूमण्डलीकरणका केही राम्रा पक्षहरू पनि छन्, भूमण्डलीकरणका केही खराब पक्षहरू पनि छन्। अब यसका राम्रा पक्षहरूको बारेमा अहिले कुरा नगरौँ। अब यसका खराब पक्षहरूको बारेमा पनि सबैको बारेमा हामी चर्चा गर्न सक्दैनौँ। तर यसले भाषाको क्षेत्रमा प्रभाव कसरी पारिरहेको छ भन्ने विषय मेरो आफ्नो सरकारको विषय हो। नेपालका भाषाहरूका अगाडि मात्र होइन, संसारकै भाषाहरूका अगाडि, खास गरेर जो भाषाहरू कमजोर छन् ती भाषाहरूका अगाडि भूमण्डलीकरणका कारण चुनौतीहरू थपिएका छन्। यदि ती भाषाहरूको संरक्षण र सम्वर्धनका निम्ति राज्यहरूले प्रभावकारी भूमिका सम्पादन गर्न सकेनन् भने ती भाषाहरू नरहन सक्छन्, समाप्त भइकन जान्छन्। 2016 को एथ्नोलगको रिपोर्ट अनुसार संसारमा 7000 भन्दा केही बढी भाषा बोलिन्छन्। अब मोटामोटी रूपमा कैयौँ विद्वानहरूले संसारमा अहिले 6500 भन्दा भाषा बोलिन्छन् भनिकन भन्छन्। त प्रत्येक 2 हप्तामा एउटा भाषा मर्छ भनिन्छ। प्रत्येक 2 हप्तामा एउटा भाषा मर्छ भनिन्छ। अहिलेसम्म संसारबाट सयौं भाषाहरू लोप भइकन गइसकेका छन्। भाषा वैज्ञानिकहरूको भनाइ के छ भने 21औं शताब्दीको अन्तसम्ममा अहिले जुन खालको स्थिति छ त्यो स्थितिबाट हेर्दाखेरि धेरै भाषाहरूको मृत्यु हुन सक्छ। कतिपय त सङ्ख्यै किटेर भन्छन् 7000 भन्दा बढी भाषाहरू मर्न सक्छन् भनिकन, केही बलिया भाषाहरू मात्रै जीवित रहन सक्छन् आउँदो यो शताब्दीको अन्त्यसम्ममा भनिकन। त अहिले जसरी केही भाषाहरूको संसारमा हामी वर्चस्व देखिरहेछौँ त्यो वर्चस्वलाई हेर्दाखेरि यथार्थ हो कि भन्ने पनि म आफूलाई लाग्छ। अहिले संसारमा
अङ्ग्रेजी भाषाको वर्चस्वको निरन्तर विकास भइरहेको हामीले देख्छौँ। अङ्ग्रेजी भाषाको वर्चस्वको विस्तारका पछाडि आर्थिक राजनीतिक कारणहरूले महत्त्वपूर्ण भूमिका सम्पादन गरेका छन्। यही स्थितिमा यसको वर्चस्व विस्तार हुँदै गयो भने कतिपय भाषाहरू मर्न सक्छन्। यसको वर्चस्वको विस्तारको प्रभाव हामीले नेपालमा पनि अनुभूति गरिरहेछौँ। नेपाली भाषामा परेका यसका दुष्प्रभावहरूको बारेमा हामी अलिकति घोत्लियौँ भने स्पष्ट हुन्छौँ भन्ने आफूलाई लाग्छ। दुष्प्रभाव निरन्तर पर्दै गइरहेछ। तपाईँ हेर्नुहोस् त अहिले आधाभन्दा धेरै होर्डिङ बोर्डहरू अङ्ग्रेजीमा लेखिएको हामी पाउँछौँ। यसो दोकानदेखि लिएर धेरै स्कुल कलेज आदि इत्यादि सबैतिर नेपालीमा भन्दा पनि अङ्ग्रेजीमा साइनबोर्ड लेख्ने गरेको हामीले देखि नै रहेछौँ। मान्छेलाई नेपाली बोल्नभन्दा अङ्ग्रेजी बोल्न प्रिय लागिरहे पनि हामीले पाइरहेछौँ। राज्यदेखि लिएर निजी क्षेत्रले अङ्ग्रेजी शिक्षालाई अङ्ग्रेजी भाषालाई दिएको महत्त्व पनि हामीले देखिरहेछौँ। आजको जमानामा अङ्ग्रेजी सिक्न हुन्न भन्ने होइन। अङ्ग्रेजी एउटा भाषा हो, सिक्नुपर्छ, ठिक छ। तर एउटा कुरामा हामी सचेत हुनुपर्छ, कतै यसले हाम्रो आफ्नो भाषा मातृभाषा, यो नेपालमा धेरै मातृभाषाहरू छन्, ती मातृभाषाहरूलाई नै खतम गर्ने त होइन, तिनलाई नै कमजोर बनाउने त होइन भन्ने कुरातिर त हामी सचेत हुनु पर्यो नि त। यो गम्भीरतालाई समेत कम गर्दो रहेछ भाषिक वर्चस्वले। त संसारका अरू मुलुकहरूको स्थिति पनि यही नै हो। त्यही भएर संसारका धेरै मुलुकहरूले आफ्नो भाषालाई अत्यधिक महत्त्व दिएका छन्। अहिले त प्रविधिको उच्च विकास भएको छ। ठुला ठुला अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा समेत आफ्नो भाषामा बोल्ने, कम्प्युटरले त्यसलाई अर्को भाषामा अनुवाद गर्ने या अङ्ग्रेजीमा त्यसलाई अनुवाद गर्ने, अङ्ग्रेजी भाषीहरूले अङ्ग्रेजी बुझ्नेहरूले सुन्ने, तर वक्ताहरू आफ्नो आफ्नो मातृभाषामा बोल्ने गरेको देख्छौँ। म आफै पनि कतिपय अन्तर्राष्ट्रिय सेमिनारहरूमा गएको छु, बसेको छु र मैले आफ्नै आँखाले त्यो कुरा देखेको छु। त्यसैले तपाईँले भने जस्तो अहिले भूमण्डलीकरणको समयमा खास गरेर अङ्ग्रेजी भाषाको वैश्विक वर्चस्व विस्तार भइरहेछ र यसले कमजोर भाषाहरूको अगाडि या आफ्नो मुलुकमा बलिया मानिने मातृभाषाहरूकै अगाडि गम्भीर चुनौतीहरू खडा गरिरहेछ। यो विषयमा हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाली भाषामा मात्रै होइन, नेपालभित्र बोलिने अन्य मातृभाषा, अन्य जो रैथाने पुराना सदियौँदेखि बोलिँदै आइएका जो मातृभाषाहरू छन्, ती मातृभाषाहरूका अगाडि पनि गम्भीर चुनौतीहरू यसले खडा गरिरहेछ। त्यसकारण हामी आफ्नो भाषाको संरक्षण र सम्वर्धन कसरी गर्ने हो भन्ने कुरातिर अझ बढी गम्भीर हुनुपर्ने समय हो। बजारले, मलाई कतिपय भाषाशास्त्रीहरूको यो भनाइ असाध्यै मनपर्छ, बजारले भाषिक बहुलता चाहन्न भन्छन्, बजारले एउटा भाषा खोज्छ भन्छन्। आजको बजार भाषाको विविधताको पक्षमा छैन भनिकन भन्छन्। आजको बजारमाथि खास गरिकन आर्थिक रूपले बलियो संसारको जुन पश्चिमी मुलुकहरू छन्, खास गरेर अझ म अमेरिका भनौँ, आर्थिक रूपले राजनीतिक रूपले जसको संसारमा एक प्रकारको वर्चस्व छ, त भाषिक र सांस्कृतिक रूपले पनि उनीहरूको वर्चस्व छ र अङ्ग्रेजीलाई त्यही रूपमा विकास गरेर जाने प्रयत्नहरू भइरहेको हामीले पाउँछौँ। हामीले भाषिक बहुलतालाई, भाषिक विविधतालाई बचाउनुपर्छ। त्यो पहिचान पनि हो, त्यो सुन्दरता पनि हो। एउटा मुलुकको मात्रै होइन, सिङ्गो संसारकै। संसारमा जति भाषाहरू छन् सबैको दायित्व ती भाषाहरूको जगेर्ना हो या संरक्षण र सम्वर्धन हो र भाषिक वर्चस्वको अन्तका खातिर अगाडि बढ्नुपर्ने। जस्तो तपाईँले यो भूमण्डलीकरणको बारेमा अर्थात् यो अङ्ग्रेजी भाषाको जुन प्रभाव छ, त्यो प्रभावले गर्दाखेरि राष्ट्रभाषाहरूमाथि परेको प्रभावको बारेमा चाहिँ केही प्रक्षेपण अथवा केही विश्लेषण चाहिँ राख्नुभयो। नेपालको मातृभाषा यति कमजोर हुँदै जानु, अर्थात् नेपालमा चाहिँ 131वटा भाषा मध्ये 2-4वटा भाषा बाहेक अरू भाषाहरू चाहिँ बोलीमा मात्र सीमित हुनु, अर्थात् त्यसको पहुँच चाहिँ एकदमै कमजोर हुनुमा चाहिँ
त्यो अङ्ग्रेजी भाषाको प्रभाव अर्थात् नेपाली भाषाको प्रभावले हो अर्थात् अरू कुनै कारणहरू छन् जसलाई चाहिँ हामीले ध्यान दिन सकिराखेका छैनौँ? अरू कारणहरू पनि छन्। भूमण्डलीकरणको सन्दर्भ यहाँले उठाउनु भएको हुनाले मैले त्यो सन्दर्भमा कुरा गरेँ। भूमण्डलीकरणको प्रभाव भाषामा कस्तो परिरहेछ भन्ने हिसाबले कुरा गरेँ र अङ्ग्रेजी भाषाको प्रभाव त्यसको वर्चस्वको मैले कुरा गरेँ। एकातिर अङ्ग्रेजी भाषा या संसारका अरू भाषाहरू सिक्न पनि जरुरी छ। हामी यस्तो दुनियाँमा छौँ जुन दुनियाँमा एउटै भाषाले काम चलाउन गाह्रो छ। हामी द्वैभाषिक बहुभाषिक हुन जरुरी छ। एकभन्दा धेरै भाषाहरू हामीले सिक्न जान्न जरुरी छ। हामी यस्तो दुनियाँमा पनि छौँ। तर भाषिक वर्चस्वको विस्तार भइरहेको यथार्थ पनि हाम्रो अगाडि छ। त्यसकारण त्यो जो वर्चस्व छ त्यो वर्चस्वबाट हामीले आफ्ना राष्ट्रभाषाहरूलाई या मातृभाषाहरूलाई जोगाउन तिनको संरक्षण गर्न जरुरी छ भन्ने कुरा मैले गरेँ। तर नेपालका मातृभाषाहरूका सन्दर्भमा कुरा गर्दा नेपालको इतिहास हेऱ्यो भने भाषाको संरक्षण संवर्धन र विकासका सन्दर्भमा के त्रुटिहरू रहेका छन्, नीतिगत त्रुटिहरू, दृष्टिकोणजन्य त्रुटिहरू। एक खास भाषालाई बढी महत्त्व दिने प्रवृत्ति हामीले नेपालको इतिहासमा देख्छौँ। राज्य चलाउनेहरूले कुनै एउटा भाषालाई बढी महत्त्व दिए, अरू भाषातिर उनीहरूको ध्यान कम गयो। अझ यी भाषाहरूलाई किन महत्त्व दिन पर्यो र भन्ने दृष्टिकोण नै राखियो। यो भाषा भए त पुगिहाल्यो, यी भाषाहरूलाई विशेष महत्त्व किन दिइराख्नु पर्यो र भन्ने खालको दृष्टिकोणले पनि काम गर्यो। त्यो दृष्टिकोणका कारण अन्य भाषाहरूको जति विकास हुनु पर्थ्यो त्यति विकास हुन सकेन। आज त्यसको आलोचना पनि भइरहेछ। त्यो विषयलाई बार उठाइन्छ। अहिले पनि कयौँ भाषाशास्त्रीहरूले मातृभाषामा काम गर्दै आइरहेका व्यक्तित्वहरूले राज्य अहिले पनि त्यति उदार हुन सकिरहेको छैन, राज्य अहिले पनि त्यति गम्भीर हुन सकिरहेको छैन। सबै मातृभाषाहरूको राष्ट्रभाषाहरूको समान ढङ्गले विकास गर्ने सन्दर्भमा भनिरहेको हामीले पाउँछौँ। यसमा केही सत्यता पनि छ। यसमा केही सत्यता पनि छ। आज संविधानले सबै भाषाहरूलाई राष्ट्रभाषा मानेको छ। नेपालमा बोलिने जो मातृभाषाहरू छन् ती मातृभाषाहरूलाई राष्ट्रभाषा मान्यो। तिनको संरक्षण संवर्धन विकास गर्नुपर्छ भनिकन भन्यो। मातृभाषामा शिक्षा दिने कुरालाई पनि त्यसले प्रत्याभूत गर्यो। त संवैधानिक हिसाबले हेऱ्यो भने मातृभाषाको संरक्षण र संवर्धन अनि विकासका सन्दर्भमा महत्त्वपूर्ण प्राप्ति भएको छ। तर यसलाई व्यवहारमा कार्यान्वयन गरेर जान त अझै पनि बाँकी छ। त्यसैले प्रश्नहरू उठ्नु स्वाभाविक पनि छ। जस्तो यहीँनिर जोड्नु, जस्तो यी सबै भाषाहरूलाई चाहिँ राष्ट्रभाषाको एउटै टोकरीमा राख्दाखेरि चाहिँ कमजोर भाषाहरू झन् पछाडि पर्ने सिचुएसन चाहिँ निर्माण हुन्छ कि हुँदैन? त्यो हुनसक्छ। त्यसैले भाषा आयोगको सदस्यको हिसाबले हामीले भनौँ, मैले भनौँ भन्दै आएका छौँ समृद्ध भाषा र कमजोर भाषाहरूलाई एउटै डालोमा राखेर हेर्न सकिन्न। हामीले कमजोर भाषाहरूको संरक्षण संवर्धन र विकासका निम्ति विशेष ढङ्गले सोच्नुपर्छ। त्यही विशेष ढङ्गले सोच्नुपर्छ भनेरै हामीले कुसुन्डा भाषामा भाषिक पुस्तान्तरणको कार्यक्रमलाई अगाडि बढायौँ। त्यसमा कक्षा सञ्चालनलाई सुरु गऱ्यौँ। अरू केही भाषाहरूमा पनि कक्षा सञ्चालनको काम भइरहेछ। अन्य अति सङ्कटापन्न भाषाहरूको विषयमा अध्ययन अनुसन्धान गर्ने कामहरू भइरहेछन्। त्यसै कारणले त्यो महत्त्व दिएको। जस्तो नेपाली भाषा छ, नेपालभित्र नेपालभन्दा बाहिर पनि नेपाली भाषा बोलिन्छ। यसको दायरा त विशाल छ नि त। नेपाली भाषा बोल्नेहरू त संसारभर नै छन्। यो आजको असाध्यै बलियो भाषा हो। त्यसैले नेपाली भाषालाई र एउटा मर्नै लागेको भाषालाई एउटै ठाउँमा राखिकन समान व्यवहार गर्न थाल्यो भने त गाह्रो भयो। हामीले मर्न थालेको भाषा, अति सङ्कटापन्न भाषालाई जोगाउनका निम्ति विशेष ध्यान दिनैपर्छ। भाषा आयोगको मान्यता पनि त्यही हो र राज्य पनि यो कुरामा गम्भीरै छ भन्ने मेरो आफ्नो बुझाइ छ। तर कार्यान्वयनमा लिएर जाने कुरामा केही कमीहरू अहिले पनि छन्। तर यो भन्नुको मतलब नेपाली भाषालाई फेरि समुचित महत्त्व प्रदान गरिने कुरामा कमी ल्याउन हुन्न भन्ने पनि हो। नेपाली भाषा
माथि पनि आज विभिन्न ढङ्गले आक्रमण भइरहेका छन्। त्यो यहाँहरूले बुझ्नुहुन्छ। विभिन्न ढङ्गले नेपाली भाषालाई कमजोर बनाउने प्रयत्न पनि भइरहेछन्। नेपाली भाषा कमजोर भयो भने त्यसले हाम्रो राष्ट्रियतालाई कमजोर बनाउँछ भन्ने मेरो आफ्नो बुझाइ छ। अन्य भाषाहरूलाई पनि माथि उठाउनै पर्छ। कमजोर भाषाहरूलाई बलियो बनाउने दिशातिर पनि राज्य गम्भीर हुनै पर्छ, हामी गम्भीर हुनै पर्छ। तर साथसाथै नेपाली भाषा पनि अझै बलियो होस्, अझै समृद्ध होस्, अझ धेरै मान्छेहरूको सम्पर्क भाषाको रूपमा, माध्यम भाषाको रूपमा यसले काम गरोस् भन्ने दृष्टि पनि हामीले राख्नुपर्छ। यसो गर्न सकेनौँ भने कमजोर भाषा पनि कमजोरै, अनि जो प्रहार नेपाली भाषामाथि भइरहेछ त्यो प्रहारका कारण नेपाली भाषा पनि कमजोर हुने स्थिति बन्छ र त्यसले हाम्रो भलो गर्दैन। त्यसले सिङ्गो राष्ट्रलाई क्षति हुन्छ, हाम्रो पहिचानमा त्यसले गम्भीर क्षति पुर्याउँछ भन्ने मलाई लाग्छ। जस्तो यो भाषा भएको कुरा गर्दाखेरि योसँग जोडिने साहित्यलाई पनि जोडौँ, जो चाहिँ तपाईँ हाम्रो सरकारको विषय पनि हो, काम गरिरहनु भएको क्षेत्र पनि भएको हुनाले नेपाली साहित्य भन्ने बित्तिकै चाहिँ जति पनि भाषा सङ्ख्याको बारेमा हामीले चर्चा गऱ्यौँ, तिनै भाषाहरूमा लेखिएको साहित्यलाई समग्र रूपमा चाहिँ नेपाली साहित्य भन्ने होला। यद्यपि नेपाली भाषाको साहित्य चाहिँ हामीले जुन भाषाको प्रमुखताको साथमा जुन अगाडि छ नेपाली भाषा, त्यो जति बलियो छ त्यसको साहित्य पनि बलियो छ र अन्य भाषाको साहित्य चाहिँ कमजोर छ। यसले चाहिँ के देखाउँछ अथवा यसलाई चाहिँ हामीले कसरी बुझ्ने हो? कि यो संसारभरका सबै ठाउँहरूमा यस्तै नै हुन्छ, यसको भाषाको विकास, साहित्यको विकास नै यो तरिकाले हुने हो कि नेपालमा चाहिँ छुट्टै प्रकारको सिचुएसन चाहिँ निर्माण भइराखेको छ? अहिले चाहिँ अब थारूमा लेखिन थालिएको छ होइन, मैथली, अवधी, भोजपुरी लगायतका मगर भाषाहरूमा पनि लेख्न थालिएको छ। अहिले चाहिँ अझ टुक्रा टुक्रामा लेख्न थालिएको छ। खसको कुरा, बैतडी, अछामका जुन लोकल भाषाहरूमा पनि गजलहरू लेख्न थालिएको, मुक्तकहरू लेख्न थालिएका छन्। यसले चाहिँ के निर्माण गर्छ अथवा के देखाउँछ? अब पहिलो कुरो त भाषाहरूको विकास, सबै भाषाहरूको विकास त्यत्तिकै समान ढङ्गले हुन्न भन्ने कुरामा स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। कतिपय कारणले गर्दाखेरि सबै भाषाको समान विकासमा अवरोधहरू खडा हुँदा रहेछन्। कोही अलि समृद्ध भइकन जाँदो रहेछ, कोही अलिकति पछाडि पर्दा रहेछन्, अझ कतिपय भाषा त मरि नै हाल्छन्। मैले अघि नै केही कारणको बारेमा चर्चा पनि गरेका छु। राज्यमा रहने कमी कमजोरीहरू, भाषिक समुदायमा रहने कमी कमजोरीहरूका साथसाथै अन्य कतिपय कारणले गर्दाखेरि पनि भाषाको समान विकासमा अवरोधहरू जन्मदो रहेछ र समान ढङ्गले विकास नहुँदो रहेछ। यो कुरा एउटा भयो। अब अर्को, सामान्य अर्थमा नेपालमा विभिन्न भाषाहरू छन्। ती भाषामा लेखिएका साहित्य नेपाली साहित्य हो, सामान्य अर्थको कुरा रह्यो। तर अहिले भाषालाई आफ्नो पहिचानको रूपमा प्रस्तुत गर्ने दृष्टिकोण, त्यस किसिमको भावनाको अझ बढी विकास भएको छ। जस्तो हामी मगर हौँ, हामी लिम्बू हौँ, हामी यो हौँ, हामी त्यो हौँ, हाम्रो भाषा यो हो, हाम्रो साहित्य यो हो भनिकन। अब समग्रमा सबैलाई नेपाली साहित्य भनिकन जाँदाखेरि त्यसले यो कुरालाई फेरि ओझेलमा पार्दो रहेछ। त्यही भएर जनजाति समुदायका साथीहरू या लेखक, चिन्तक, विचारकहरू होइन, हामी आफ्नो भाषालाई जुन रूपमा सम्बोधन गरिरहेछौँ त्यो भाषामा लेखिएको साहित्यलाई त्यही रूपमा उल्लेख गरिकन जानुपर्छ भनिकन चाहिने भन्ने त्यस्तो स्थिति हामीले देख्छौँ। त्यही भएर मगर साहित्य, थारू साहित्य, लिम्बू साहित्य आदि भनिकन भन्ने गरिएको छ। हजुर, मैले अघि भने जस्तै यो साहित्य जुन भाषामा लेखिन्छ त्यही भाषामा त्यसलाई सम्बोधन गरिकन जाने, त्यो कुरा मलाई ठिक छ भन्ने लाग्छ। आम रूपमा मैले अघि भने जस्तै नेपालमा जति भाषाहरू मातृभाषाका रूपमा बोलिन्छन् ती भाषामा लेखिएका साहित्यहरू नेपाली साहित्य नै हुन्। तर पहिचानको सन्दर्भमा आफ्नो भाषामा लेखिएको साहित्यलाई त्यही भाषामा
सम्बोधन गरिकन जुन जाने कुरा छ त्यो कुरा ठिकै छ भन्ने लाग्छ। त्यही भएर कतिपय साथीहरू हैन नेपाली साहित्यलाई खस साहित्य भन्नुपर्छ भनिकन पनि भन्नुहुन्छ। कतिपय साथीहरू यो नेपाली भाषा भने खस भाषा हो, त्यसैले यसलाई नेपाली भाषा पनि भनिनुहुन्न, खस भाषा भनिनुपर्छ र यो भाषामा लेखिएको साहित्यलाई खस साहित्य भनिनुपर्छ भन्ने धारणा पनि राख्नुहुन्छ। तर आज खस भाषा भनिकन नेपालको जनगणनाले छुट्टै भाषालाई उल्लेख गरेको हामी पाउँछौँ। 2068 को जनगणनालाई हेऱ्यो भने पनि त्यहाँ खस भाषाको उल्लेख छुट्टै भाषाको रूपमा उल्लेख गरिएको छ। अब अहिले नयाँ जनगणना आयो तर भाषा सम्बन्धी, धर्म सम्बन्धी, संस्कृति सम्बन्धी कुरालाई अहिले अझै सार्वजनिक गरिएको छैन। केही समयपछि सार्वजनिक गरिएला। अब कति भाषा आउने हुन्, 123बाट बढीकन कति पुग्ने हो ठ्याक्कै अहिले भन्न सकिन्न। अब भाषा आएको आफ्नो जो अध्ययन छ त्यो अध्ययन अनुसार अहिले 132 भाषाहरू नेपालमा छन् भनिकन हामीले भन्छौँ। अब कतिपयहरू 140 भन्दा बढी भाषाहरू नेपालमा बोलिन्छन् भनिकन पनि भन्दछन्। खैर जे होस्, अब नेपाली भाषा मा जो साहित्य लेखिन्छ त्यो साहित्य नेपाली साहित्यका रूपमा उल्लेख भइकन आइरहेछ। त्यस रूपमा त्यसलाई प्रस्तुत गरिन्छ र अन्य मातृभाषाहरूमा लेखिएको साहित्यलाई तिनै मातृभाषाको नाममा उल्लेख गर्ने गरिन्छ। मैले अघि नै पनि भने थारू साहित्य, मगर साहित्य, गुरुङ साहित्य आदि आदि। त्यसैले यो बेठिक छ भन्ने म आफूलाई लाग्दैन, यो ठिकै छ। यो चाहिँ पहिचानलाई केन्द्रमा राखेर हेर्ने हो भने चाहिँ नेपालको, मैले साहित्यतर्फ तपाईँलाई लैजाँदैछु, जस्तो पहिचानको दृष्टिले हेर्ने हो भने साहित्यलाई चाहिँ बाँड्न सकिन्छ कि सकिँदैन, अर्थात् पहिचान, साहित्यलाई चाहिँ पहिचानको आधार बनाउन चाहिँ सकिन्छ कि सकिँदैन, त्यो परिपाटी चाहिँ नेपालमा चाहिँ कस्तो छ? त्यसलाई डरलाग्दो रूपमा हेर्ने हो कि त्यसलाई रहरलाग्दो रूपमा चाहिँ हेर्ने हो? होइन, अब डरलाग्दो रहरलाग्दो पनि नभनौँ, पहिचानसँग सम्बन्धित दृष्टिकोणका कमजोर र सबल पक्षहरू दुवै छन् भन्ने मेरो आफ्नो दृष्टिकोण हो। यसका सबल पक्षहरू पनि छन्, यसका दुर्बल पक्षहरू पनि छन्। दुर्बल पक्ष के हो भने अब पहिचानमाथि बढ्ता जोड दिँदाखेरि त्यसले कतिपय समस्याहरूको सिर्जना गरेको छ। सम्बन्धित समुदायलाई अझ साँघुरो बनाइकन लिएर जाने स्थिति पनि हामीले देखेका छौँ। अब यसको सबल पक्ष के हो भने आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कृतिको कुरा गर्ने, त्यसलाई बचाउने दिशामा काम गर्ने, त्यसलाई आफ्नो अस्मितासँग जोड्ने, पहिचानसँग जोड्ने र विविधतालाई महत्त्व दिनुपर्छ। कुनै एउटा भाषाको, कुनै एउटा जातिको, कुनै एउटा संस्कृतिको वर्चस्व हुन हुँदैन। जो विविधता छ, जो बहुलता छ, त्यो बहुलतालाई राज्यले, समाजले, सबैले स्वीकार गर्नुपर्छ भन्ने यो जो दृष्टिकोण छ यो ठिक छ, राज्यले गर्नुपर्छ त्यो, र समुदायहरूले एक अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। एउटा भूगोलभित्र या भनौँ एउटा राज्यभित्र जति पनि जातीय समुदायहरू बस्छन्, जति पनि भाषाहरू बोलिन्छन्, जति पनि संस्कृतिहरू अपनाइएका छन्, ती सबैले समान रूपमा विकास गर्ने अवसर त पाउनु पर्यो नि। ती सबैको सम्मान त हुनु पर्यो नि। एउटा खास जातिको, एउटा खास भाषाको, एउटा खास धर्मको, एउटा खास संस्कृतिको वर्चस्व त हुन भएन। बहुसंख्यकवाद भनिकन भन्छ, बहुसंख्यकवादको वर्चस्व त हुन भएन। त पहिचानको जो दृष्टिकोण छ यो दृष्टिकोणले निरन्तर यो कुरा उठाउँदै आएको छ। यो कुरा यसको सबल पक्ष हो भन्छु मैले, तर यसका कतिपय कमजोर पक्षहरू पनि छन्। त्यसैले जो पहिचानको दृष्टिकोण छ यो पहिचानको दृष्टिकोणलाई हामीले पूर्णतया खारेज गर्न हुन्न, यसका कमजोरीहरूको आलोचना गर्नुपर्छ। मैले निरन्तर गर्दै आएको कुरा पनि त्यही हो। तर सबैले समान अवसर पाउनुपर्छ। यो माटो, यो पृथ्वी सबैको समान हो, सबैको उत्तिकै हक छ यसमाथि। कुनै एउटा खास जाति, रङ, वर्ण, समुदायको वर्चस्व हुन हुन्न भन्ने जो दृष्टिकोण छ त्यो त ठिक छ।
यस आधारमा यसको मूल्याङ्कन गरिनुपर्छ भन्छु म। त्यसैले नेपालको सन्दर्भ हेऱ्यो भने पनि हामी नेपालमा पहिचानको जो दृष्टिकोण पाउँछौँ, धेरै साथीहरूले, धेरै समुदायले यही ढङ्गले पहिचानको कुरा उठाइराख्नु भएको छ। अब केहीहरू हुनुहुन्छ जसमा अलिकति अतिरेक पाइन्छ, अलिकति अतिरेक, अलिक बढ्ता पाइन्छ, त्यो चाहिँ त्यति ठिक हो भन्ने म आफूलाई लाग्दैन। किनभने हामी विभिन्न समुदाय आपसमा मिलेर बस्नका निम्ति र सामूहिक ढङ्गले यो मुलुकको विकास र निर्माणका निम्ति हामीले सहिष्णुताको विकास पनि गर्नुपर्छ। हामीले एक आपसलाई जोड्ने जो संस्कृतिका अन्तसूत्रहरू हुन्छन्, ती अन्तसूत्रहरूलाई हेर्न पनि सक्नुपर्छ। तिनलाई विच्छेद गर्ने गरिकन हामी अगाडि जानुहुन्न। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामीले थुप्रै कुराहरू गऱ्यौँ, यद्यपि त्यति धेरै गहिरोमा मैले लैजान नसके पनि तपाईँहरूलाई यो नेपाली भाषाको बारेमा अगाडि पनि हामीले चर्चा गऱ्यौँ, जो चाहिँ अङ्ग्रेजी साहित्यको अथवा अङ्ग्रेजी भाषाको जुन चर्चा भयो, त्यसको जुन पकड क्षेत्र छ, जुन त्यसको फैलावट छ अङ्ग्रेजीको, त्यसले स्वयं नेपाली भाषालाई चाहिँ प्रभाव पार्ने र नेपाली भाषाले अन्य साना भाषाहरूलाई चाहिँ प्रभाव पार्ने, यो कुरा चाहिँ हिजोदेखि तपाईँले भने जस्तै अझ ठ्याक्कै स्पेसिफिक रूप भन्दाखेरि अहिले चर्चामा आएको महेन्द्रीय राष्ट्रवादको जुन एकल भाषा जुन नीति थियो, त्यसले पार्ने प्रभावको जुन राजनीतिक परिदृश्य छन्, राजनीतिक प्रणालीहरू छन्, त्यसले अप्ठ्यारो पारेको जस्तो लाग्ने रहेछ। अहिलेको राज्य प्रणालीको चाहिँ भाषा नीति चाहिँ कस्तो छ? यसले चाहिँ भोलिको पुस्तालाई के देखाउँछ? आफ्नो भाषा चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरणको सिलसिलालाई चाहिँ नेपालको भाषा नीतिले सहयोग गर्छ कि गरिन सकिरहेको छ कि छैन, कि यसमा देखिएका समस्याहरू चाहिँ कस्तो लाग्छ यहाँलाई? चाहिँ यसमा अध्ययन चाहिँ के भइरहेको छ? मैले अघि पनि अलिकति कुरा भने, संविधानले सबै भाषालाई, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ। 47 सालको संविधानमा यो थिएन। नेपाली भाषालाई राष्ट्रभाषा भनिएको थियो र नेपालमा बोलिने अन्य मातृभाषालाई राष्ट्रिय भाषा भनिकन भनेको थियो। त्यसबेला यो कुराको चर्को विरोध भएको थियो। यसको आलोचना गर्नेमा म आफू पनि पर्छु। यस्तो भनिकन जान हुन्न, संविधानले यो गलत कुरो या गलत दृष्टिकोण यो सम्बन्धमा प्रस्तुत गरेको छ भनिकन म आफैले पनि भन्दै आएको थिएँ। अब अहिले संविधान त हेऱ्यो भने नेपालमा बोलिने मातृभाषाहरूको समान विकास गरिकन जानुपर्छ भन्ने कुरामा राज्य सजग रहेको देखिन्छ। सबैलाई उत्तिकै महत्त्व प्रदान गर्ने कुरामा राज्य सजग गम्भीर रहेको देखिन्छ। तर मूल कुरो के हो भने यसलाई व्यवहारमा कार्यान्वयन गरिकन जानु पर्यो। अब नेपाली भाषा त बलियो भाषा छ, तर धेरै कमजोर भाषाहरू यहाँ छन्। तपाईँलाई के भनौँ भने 37 जति भाषाहरू त असाध्यै कमजोर स्थितिमा छन्, असाध्यै कमजोर स्थितिमा छन्। 1 लाखभन्दा कम वक्ता भएका भाषाहरूको सङ्ख्या सबैभन्दा धेरै छ। बहुत थोरै भाषाहरू छन् जो भाषाहरूका वक्ता 1 लाखभन्दा माथि छन्। यस्तो छ हाम्रो स्थिति। त्यसैले जो कमजोर भाषाहरू छन्, ती कमजोर भाषाहरूलाई कसरी माथि उठाउन सकिन्छ, संरक्षण, सम्वर्धन र विकासका निम्ति यिनका सन्दर्भमा के काम गरेर जान सकिन्छ भन्ने कुरामा त गम्भीर हुनु पर्यो, राज्य गम्भीर हुनु पर्यो। भाषा आयोगले मात्रै चाहेर पनि कतिपय कुरा हुन्न। मूलतः राज्य नै यो विषयमा गम्भीर भइकन अगाडि बढ्नुपर्छ। भाषा आयोगले निरन्तर सिफारिस पनि गर्दै आएको छ। भाषा आयोगले आफूले गर्ने काम गरि नै रहेछ। मैले अघि नै पनि भने राज्यले पनि आफ्नो ढङ्गले गर्ने काम अलिक गम्भीर ढङ्गले गर्नुपर्छ। जस्तो भन्नुहोस् न, प्रदेश स्तरमा सरकारी कामकाजको भाषा यो प्रयोग गर्ने भनिकन भाषा आयोगले सिफारिस गर्यो। त्यसलाई कार्यान्वयन गर्ने दिशामा ढिलाढाला गर्नै भएन। संविधानले मातृभाषामा शिक्षा प्रदान गर्ने अधिकार मातृभाषी समुदायलाई दिएको छ। त्यो अधिकारको सम्मान राज्यले गर्नु पर्यो, त्यसलाई व्यवहारमा लिएर जानु पर्यो। मातृभाषामा शिक्षा दिने परिपाठीको विकास गर्नु पर्यो, आधार निर्माण गर्नु पर्यो। कुरा गरेर मात्रै त भएन नि। र मातृभाषी समुदाय पनि या भनौँ भाषिक समुदाय पनि आफ्नो भाषाको संरक्षण र विकासका निम्ति एकदम सजग हुनु पर्यो, गम्भीर हुनु पर्यो। म आफूले लेख्दै र बोल्दै आइरहेछ, कतिपय मातृभाषी समुदायमा
अलि बढी जागरुकता पाइन्छ। तर कयौँ मातृभाषी समुदायमा त्यो जागरुकता नै पाइन्न। कस्तो स्थिति छ भने पहिचानको कुरा गर्ने कयौँ नाम चलेका व्यक्तिहरू नै आफ्नो भाषा बोल्न जान्दैनन्। उनीहरू नेपालीमा लेख्छन्, नेपालीमा बोल्छन्, नेपालीमा आफ्नो प्रचार गर्छन्, तर आफ्नो भाषाको संरक्षण हुनुपर्छ भनिकन भन्छन्। विरोधाभास होइन यो। आफ्नो भाषा त बोल्न जान्न पर्यो नि। आफ्नो भाषामा लेख्ने आँट पनि गर्नु पर्यो नि। आफ्नो भाषामै लेखिकन स्थापित हुन सकिन्छ भने आत्मविश्वासको विकास पनि गर्नु पर्यो नि। अनि आफ्नो प्रसिद्धिका निम्ति, आफू स्थापित हुनका निम्ति नेपाली भाषामा लेख्दै गएको छ। आफ्नो भाषा बोल्नै जान्दैन, तर बाहिर पहिचानको ठुल्ठुलो कुरा गरिरहेछ। यो ढङ्गले त आफ्नो भाषाको, आफ्नो संस्कृतिको विकास गर्नै सकिन्न। मैले कतिपय जनजातीय साथीहरूले आयोजना गर्ने कार्यक्रममा प्रमुख अतिथि भइकन जाँदा, वक्ता भइकन जाँदा यो कुरा उठाएको छु। साथीहरू आफ्नो भाषामा बोल्नुहोस्, साथीहरू आफ्नो भाषामा कविता लेख्नुहोस्, आफ्नो भाषामा कथा लेख्नुहोस्। तपाईँहरूलाई आम रूपमा त्यो सम्प्रेषण गर्न गाह्रो हुन्छ। तपाईँको समुदायले त बुझ्छ, अरूले त बुझ्दैन। तर बिस्तारै बिस्तारै अरूले पनि बुझ्ने स्थिति निर्माण गर्दै जाउँ, बहुभाषिक समाजको निर्माण गर्ने दिशातिर जाउँ, अनुवाद गरिकन अर्को भाषी साथीहरूलाई बुझ्ने, बुझाउने, आफ्नो साहित्य कस्तो छ भन्ने दिशातिर जाउँ। त यसो गरेर जाँदाखेरि त्यो भाषिक समुदायले आफ्नो भाषाको संरक्षण विकास गर्न सक्छ। त्यसैले भाषिक समुदाय स्वयं पनि आफ्नो भाषाको संरक्षण, सम्वर्धन र विकासका निम्ति गम्भीर हुनु पर्यो। राज्य पनि यो दिशातिर गम्भीर हुनु पर्यो। भाषा आयोगले यस सन्दर्भमा निर्वाह गर्ने भूमिका पनि अझ गहन ढङ्गले निर्वाह गर्दै जानु पर्यो। यस्तो ढङ्गले अगाडि बढेपछि हामीले नेपाललाई बहुभाषिक देशको रूपमा, एउटा सुन्दर बहुभाषिक देशको रूपमा अझ बलियो, अझ बढी समृद्ध बनाइकन जान सक्छौँ र त्यो अन्तर्राष्ट्रिय स्तरमा आकर्षक विषय बन्न सक्छ, चासोको, अध्ययनको, रुचिको विषय बन्न सक्छ। धेरैले हामीबाट सिक्न पनि सक्छन्। नेपालले कसरी विभिन्न भाषाहरूको संरक्षण र सम्वर्धनमा काम गरिरहेछ भनिकन। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद आजको यो संवाद र समयको लागि। एकदम खुसी लाग्यो र यो कुराकानी भयो, यसको लागि धन्यवाद यहाँलाई। अब यहाँलाई पनि धेरै धेरै धन्यवाद। एनटिभी परिवारलाई, कोलपुर परिवारलाई धेरै धेरै धन्यवाद। आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभयो। फेरि फेरि पनि यस्तो अवसर पाऊँ। हस्, नमस्कार। हजुर, आज हामी कुराकानी गऱ्यौँ वरिष्ठ समालोचक, कवि तथा भाषा आयोगका सदस्य डाक्टर अमर गिरीसँग नेपाली भाषा, मातृभाषाका कुरा र यसका बहुआयामिक पक्षहरूमाथि विचार विमर्श आजको कार्यक्रममा भयो। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलिको श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।